नमस्कार दर्शक दिन, आज म तपाईँहरूलाई नेपालमा भइरहेको यो मकै खेतीको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, 2 दिन आएको यो हावाहुरीले गर्दाखेरि मकैको बोटहरू, फलिसकेका बोटहरू यसरी हावाहुरी आएर लडाएको अवस्था छ र यसले चाहिँ हाम्रो पाकिसकेको मकै बालीलाई कुयाउने अथवा बिगार्ने काम गर्छ। 2 दिन अगाडि, एकदम 2-3 दिन अगाडि एकदम पश्चिमबाट आएको हुरी बतासले गर्दाखेरि यसरी मकैलाई, मकैको बिरुवालाई भनौँ, मकैलाई क्षति गरेको छ। हामी अझै भित्र गएर देखाउँदैछु म तपाईँहरूलाई कसरी लडेको छ, कसरी बिगारेको छ भनेर। यसरी फलिसकेको बिरुवाहरू यसरी लडाएर बिगारेको छ अवस्था छ र यसले चाहिँ भित्र जति दाना लाग्नुपर्ने अथवा दानालाई पोषण पाउनुपर्ने नपाएर यसरी लडिसकेपछि चाहिँ दाना हरू कुहिने गर्छ। हामी देख्न सक्छौँ यसरी मकै लडाएर, मकैको बोट लडाएर यसरी फलिसकेको बोटलाई बिगारेको छ है। नेपालमा उत्पादन हुने अथवा भनौँ अहिलेको समयमा अत्यन्तै रुचाइएको खेतीमध्ये यो मकै पनि पर्छ र अहिले विशेष गरी आजकल यो आधुनिक समयमा विशेष गरी यो हाइब्रिड मकै लगाउने प्रचलन एकदम धेरै छ र हामी देख्न सक्छौँ हाइब्रिड मकैको बोटहरू एकदम राम्रोसँग आएको र फलहरू पनि राम्रोसँग लागेको है, घोगा लागेको चाहिँ देख्न सक्छौँ। घोगा लागे पनि राम्रो फले पनि यसपालि पानी परिरहेको अवस्था अथवा हावाहुरी बतास बेला बेलामा आइराख्ने भएकोले गर्दाखेरि थोरै किसानलाई असर गरेको हामी देख्न पाउँछौँ। कोरोना भाइरस सँगसँगै हामीलाई प्रकृतिले पनि थोरै अलिकति साथ नदिएको अवस्था छ। यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ यसरी मकैका बोटहरू चाहिँ, फलिसकेका मकैका बोटहरू चाहिँ लडाएर थोरै बिगार्ने काम भएको छ। यति भइकन पनि यदि यस मकैलाई ठिक समयमा लगेर स्टोर गर्न पाइयो भने अथवा भनौँ अहिलेसम्म लडेकै छ है, हावाहुरीले बिगारेकै छ, तर पनि अब यो पछाडि चाहिँ पानी पर्दैन अथवा अलिकति सुक्खा मौसम भयो र हावाहुरी अलिकति कम्ती आयो भने चाहिँ सायद कृषकहरूले सजिलैसँग लगेर भण्डारण गर्न सक्नेछन् र यी फलेका मकैहरू चाहिँ राम्रोसँग सदुपयोग हुनसक्छ। हाम्रो विशेष गरी हाम्रो झापामा उत्पादन हुने यो मकैको खेती एकदम अचेल लोकप्रिय भइरहेको छ र यसबाट मनग्गै आम्दानी पनि लिन सकिन्छ। तपाईँहरूमा यो जानकारी लिएर उपस्थित हामी भइरहँदा फेरि पनि हामी यस्तै जानकारी लिएर तपाईँहरूमा हामी उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानल एसटी नेपाललाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यस्तै जानकारी र मनोरञ्जनहरू लिएर तपाईँहरूमा आज हामी आउने नै छौँ। थ्याङ्क यू।